नमस्ते, तपाईँहरू म पिएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँलाई चाहिँ आज म क्लासिक टेकको चाहिँ वाइफाई पासवर्ड चाहिँ मोबाइलदेखि कसरी चेन्ज गर्ने भन्ने कुरा म तपाईँलाई बताउन गइरहेको छु। योभन्दा अगाडि तपाईँहरूलाई म ल्यापटपदेखि चेन्ज गरेर देखाएको थिएँ, तर त्यहाँ केही कमेन्टहरू आएको कारणले मोबाइलदेखि पनि देखाउनुहोस् भन्ने आएकोले म तपाईँलाई म मोबाइलदेखि पनि देखाउन गइरहेको छु। मोबाइलदेखि चाहिँ क्लासिक टेकको वाइफाई चाहिँ कसरी पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा तपाईँलाई म बताउन चाहन्छु यो भिडियोमा। कसरी चेन्ज गर्ने भने चाहिँ सुरुमा चाहिँ हामी जानुपर्ने हुन्छ क्रोम, गुगल क्रोममा जानुपर्ने हुन्छ। गुगल क्रोममा क्लिक गर्नुहोस् पासवर्ड चेन्ज गर्नुको लागि। गुगल क्रोममा क्लिक गरिसक्नुभए पछाडि यहाँ तपाईँले चाहिँ अब टाइप गर्नुपर्ने हुन्छ यहाँ। तर योभन्दा पहिला तपाईँले म एउटा अनुरोध गर्न चाहन्छु कि तपाईँले अझै पनि तपाईँले चाहिँ यस पिएम च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज तपाईँले यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, अनि यस भिडियोलाई लाइक गरिदिनुहोला, अनि कमेन्ट गर्नुहोला। तपाईँले यदि यो भिडियो मन पऱ्यो भने तपाईँलाई सहयोग पुगेको छ भने तपाईँले यस भिडियोमा केही कमेन्टहरू गरिदिनुहोला, अनि यस भिडियोको तल साइडमा छ लाइक गरिदिनुहोला, अनि सेयर गरिदिनुहोला, अनि विशेष गरी यस च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला। हुन्छ, तपाईँहरूले म यो क्रोममा तपाईँ गइसक्नु भए पछाडि चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ यहाँ चाहिँ 192.168.100.1 गरेर गो अथवा डोन्ट के हुन्छ तपाईँले त्यो गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइलमा जस्तो देखाउँछ यो आइफोनमा चाहिँ यहाँ चाहिँ डोन देखाउँछ। डोन गरिसके पछाडि चाहिँ यहाँ यस्तो खालको खुल्छ। यस्तो खुले पछाडि चाहिँ यो जुनसुकै वाइफाईको भए पनि तपाईँले चाहिँ यस्तो खालको खुल्छ, अनि यहाँ चाहिँ आफूले हाल्नुपर्ने हुन्छ। यहाँ लेखेको हुन्छ अकाउन्ट अनि पासवर्ड। अकाउन्ट पासवर्ड चाहिँ जुनसुकैमा मिल्छ, तपाईँको एउटा राउटरको एउटा भन्ने हुँदैन। तपाईँको राउटरमा पनि यही हाल्नुभयो भने हुन्छ। यहाँ तपाईँहरूको एकाउन्टमा म तपाईँलाई देखाउन गइरहेको छु। एकाउन्टमा चाहिँ स्मल लेटरमा है TELECOM टेलिकम ADMI Admin गर्नुहोस्, टेलिकम एडमिन गर्नुहोस्, अनि पासपोर्टमा चाहिँ फेरि तपाईँले ADMIN Admin TELECOM अकाउन्टमा चाहिँ छ टेलिकम एडमिन, अनि पासवर्डमा चाहिँ एडमिन टेलिकम गरिसक्नु पछाडि चाहिँ यहाँ यस्तो खालको हुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ लगइन लेखेको हुन्छ, यो लगइनमा तपाईँले क्लिक गर्नुहोस्। यहाँ लगइनमा क्लिक गर्नुहोस् र तपाईँहरूको यस्तो खुल्छ। यस्तो खुलिसके पछाडि चाहिँ यो भित्र चाहिँ तपाईँ जानुपर्ने हुन्छ, अनि यहाँ चाहिँ कस्तो खालको यहाँ माथि यहाँ दिएको हुन्छ यहाँ देख्नुभयो होला सायद। यहाँ अलिकति यसलाई चाहिँ तपाईँले चाहिँ अब पासवर्ड चेन्ज गर्नुको लागि चाहिँ WLAN लेखे हुन्छ है। यहाँ हेर्नुहोस् WLAN लेखेकोमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसक्नुभए पछाडि तपाईँको चाहिँ यहाँ तपाईँको वाइफाई खुल्छ। यहाँ चाहिँ तपाईँको वाइफाई खुल्छ, अहिले कुन वाइफाईसँग कनेक्ट भइरहेको छ त्यो वाइफाई खुल्छ है। त्यो वाइफाईको मेरो वाइफाईको नाम चाहिँ SSID नेम भनेछ, या मेरो वाइफाई नेम छ है। अनि यहाँ चाहिँ दिएको छ, तलतिरको चाहिँ दिएको छ यहाँ WPA अनि प्रेस की लेखेको छ होइन, प्रेस की लेखेको छ। त्यहाँ चाहिँ तपाईँले क्लिक गर्नु भयो, यता हेर्नुहोस्, यता क्लिक गरेर चाहिँ आफ्नो पासवर्ड चेन्ज गरेर चाहिँ तपाईँले यहाँ चेन्ज गर्नुभयो भने तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ एपलाई। तलतिर एपलाई लेखेको छ, यो सिधा तल हेर्नु एपलाई, एपलाई लेखेर म क्लिक गर्नु तपाईँको चाहिँ पासवर्ड चाहिँ चेन्ज हुन्छ है तपाईँको। हुन्छ, थ्याङ्क यू। तपाईँले यस समयसम्म यस भिडियोलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
तर जाँदै जाँदै तपाईँहरूलाई फेरि पनि एउटा अनुरोध गर्दछु कि तपाईँले अझै पनि एसपिएम च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज तपाईँले एसपिएम च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस्त, थ्याङ्क यू, धन्यवाद।